बाबुरू नमस्कार। हामी कार्यक्रम परामर्श लिएर तपाईहरुको माझ उपस्थित भएका छौं। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका केन्द्रीय समितिका सदस्य, त्यसैगरी शहीद तथा बेपत्ता परिवार समाजका सचिवालय सदस्य पनि हुनुहुन्छ रामबहादुर भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र नेपालको अहिलेको समसामयिक राजनीति विषयमा आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद छ। सन्चो आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले त नेकपा माओवादी केन्द्रको अध्यक्ष नेपालको प्रधानमन्त्री हुनुहुन्छ, हजुर, तपाईँहरूको पार्टीको। अहिलेसम्म माओवादी पार्टीको अध्यक्षले सरकारको नेतृत्व गरेदेखि यता गरेका काम र गतिविधिहरूबाट तपाईँहरू सन्तुष्टि हुनुहुन्छ? अब अहिले सर्वप्रथम त यो टेलिभिजन परिवारलाई र यो युनिभर्सल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। अब अहिले यो सरकारको यसको प्रारम्भिक अवस्था र यसले गर्ने कामहरू, यसको भविष्य हामीले सोच्दाखेरि अब यो एउटा त यो गठबन्धनद्वारा निर्माण भएको सरकार हो। यो सरकार आफैमा यो बलियो सरकार छैन। यो एउटाले विश्वासको मत झिक्दिन्छ अनि फेरि विश्वासको मत लिनुपर्ने, अनि एउटासँग गठबन्धन हुन्छ फेरि अर्कोसँग गठबन्धन गर्नुपर्ने। त्यस कारणले यो तरल जो अवस्थामा र तरल सरकार यो बनेको छ र यसले आफैमा चाहिँ एउटा वस्तुगत अवस्था हेरेर यसले आत्मगत निर्णय गर्न सक्ने र त्यसलाई कार्यान्वयनमा पुग्न सक्ने ठोस आधारहरू बनेका छैनन् र त्यसै कारणले यो सरकार आफैमा कमजोर छ। यो अरू दलहरूसँग निर्भरता गर्नुपर्ने, अरू दलको जो किसिमको एउटा विश्वास जो हो त्यो विश्वासमा काम गर्नुपर्ने, कसले कतिखेर विश्वास घात गर्छ, कसले कतिखेर यो विश्वास दिन्छ भनेपछि यो अस्थिर टाइपको छ। तर हामीलाई जहाँसम्म लाग्छ अहिलेको राष्ट्रिय जो परिस्थिति छ, हामीले हिजो जो एउटा जनयुद्ध र जनआन्दोलनद्वारा जो निर्माण भएको जो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जो चाहिँ अहिले हामीले प्राप्त उपलब्धिहरू हामीले पाएका छौँ, गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष समावेशी र समानुपातिक भएर भन्यौँ, र यो मुद्दा वास्तविक माओवादीको एजेन्डा थियो। माओवादीको एजेन्डा भइसकेपछि जसको नीति त्यसैकै नेतृत्व भनेर हामीले आयौँ र आउने क्रममा के भयो भने अब अस्वस्थ टाइपको प्रतिस्पर्धा हुँदै जाने क्रममा हामी 64 हामीले एउटा जनताको एउटा बलियो सरकार बनाउने आधारसहितको एउटा जनताको समर्थन हामीलाई प्राप्त भयो। झन्डै हामीसँग 2/3 थियो। त्यसपछि हामीलाई घेराबन्दीको सुरुवात पनि भयो। घेराबन्दीको सुरुवात सँगसँगै सरकार त्यही बलियो अवस्थामा पनि अब कार्यकारिणी जो प्रधानमन्त्री थिए त्यो कार्यकारिणी प्रधानमन्त्रीले गरेका निर्णयहरू पनि लागू हुन सकेनन्। जस्तो कटुवाल प्रकरण त्यो लागू हुन नसकेपछि त्यो सरकार आफै छोड्न बाध्य भयो र सरकारले राजीनामा दिए। प्रधानमन्त्री वातावरण त त्यो वातावरण बन्नुमा त अरूहरूलाई मात्रै दोष दिन मिल्छ कि माओवादी पार्टी आफूले पनि दोष लिनु पऱ्यो नि? अब हामीले माओवादी पार्टीले चाहिँ के सोच्यो त्यतिखेर भने सबैभन्दा आफूभन्दा त्यतिखेरको नीति प्रधान थियो। त्यतिखेरको माओवादी पार्टी भन्दा पनि त्यतिखेरको सरकार भन्दा फेरि पनि यो जो
जनयुद्ध र जनआन्दोलन द्वारा प्राप्त भएको जनताको बलिदान द्वारा प्राप्त भएको जो गणतन्त्र थियो त्यो गणतन्त्रको रक्षा थियो। ठिकै छ, तपाईं अलि अगाडि बढ्नुभयो, मैले भने यो बीचमा यो लगभग तीन महिना पुगेको छैन यो सरकारको, हुन त समीक्षा गर्न बाँकी नै छ। यो बीचको अवधिको जस्तै उदाहरणको लागि सरकारले अहिले यो माओवादीको तपाईँहरूको भाषामा जनयुद्धकालका शहीदहरूलाई राजपत्रमा चाहिँ शहीदहरूको नामावली प्रकाशन गर्ने निर्णय गर्यो भने त पछिल्लो पटक, यो विषयमा तपाईँको भनाइ सुझाव के छ? अब यो विषय एक किसिमले भन्ने हो भने म अलिकति अगाडिको निर्णय गरेका विषयवस्तु, अब जस्तो कि एउटा जनयुद्ध दिवस मनाउने जो सरकारले निर्णय गर्यो र अहिलेको जो राजपत्रमा शहीदहरूलाई जो सूचीकृत गर्ने कुराहरू जो सरकारले जो प्रस्तावमा ल्यायो, यो प्रस्ताव आफैमा दुर्गामी ऐतिहासिक हुन्, यो जरुरी थियो, यो हिजै जरुरी थियो र त्यो गर्यो, यो स्वागतजन्य छ। फेरि पनि गरेका कामहरू जो अलि परिपक्वता र अलि चाहिँ के हो त भन्दाखेरि स्थायित्व हुने ढङ्गको, अलि विश्वसनीयता हुने ढङ्गको काम गर्न अझ पनि बाँकी छ, यो गरिसकेका छैन। जस्तो कि यो शहीदकै विषयमा अहिले कुरा गर्दाखेरि, अब जो बलिदान गरे जनयुद्ध जनआन्दोलनमा जो बलिदानहरू भए त्यो त्यो बलिदानमा एउटा त मिश्रित टाइपको छ। मलाई आफैलाई लागेको विषय चाहिँ के हो भने, अब 17,000 मान्छे जनयुद्धमा हराए, विपत्ता भए, मारिए, तन्दर पक्षबाट मारिए, राज्य पक्षबाट मारिए र विपत्ता भए, होइन र त्यो विपत्ता भएका मान्छेहरू र द्वन्द्वरत पक्षका मान्छेहरू जहाँ कि त्यसलाई गोलमोटोल ढङ्गले अहिले जो शहीद घोषणा गर्ने कामहरू भयो त्यो छानबिन हुनु पर्थ्यो। एउटा शहीदहरूलाई छुटाउन हुँदैनथ्यो, अहिले केही शहीदहरू देशभरिबाट छुटेका छन्, हेरि त्यसमा छुट पनि भएको छ, छुट भएको छ र यो अब अर्को पाटो के हो त भन्दाखेरि त्यो शहीद घोषणा गर्न लायक थिए कि थिएनन्, सबै सचेत रूपमा आन्दोलनमा लागे हो कि होइनन् त्यो छानबिन हुनु पर्थ्यो। त्यो छानबिन हुनको निम्ति हामीसँग एउटा पाटो के बाँकी छ भन्दाखेरि, शान्ति प्रक्रियालाई टुङ्ग्याउने महत्त्वपूर्ण पाटो नै त्यो शहीद यो बेपत्ता छानबिन आयोग र सत्यनिरूपण आयोग जो सरकारले जो बनाएको छ, शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग त्यहाँ बाँकी छ, त्यसले छनौट गरेका शहीदहरू हुनु पर्थ्यो, त्यहाँ सबै डाटा छन्। हेरि त्यो मात्रै होइन, त्यो अभिलेखहरू त्यो लिस्ट आउँदाखेरि त त्यहीँबाट त लिस्ट आयो होला नि त, सरकारले त सबैतिरबाट चाहिँ छानबिन गरेर छनौट गरेर फिल्टर गरेर चाहिँ अब त्यसमा आउनै पर्ने नामहरू त ल्यायो होला नि त बाहिर, त्यो ल्याउनु पर्ने नाम आएन भन्ने लाग्छ हामी तपाईँको अध्ययनमा, तपाईँले हेरिसक्नु भएको छ किनभने त्यही विषयको तपाईँ एक हिसाबले त्यहाँ होइन होमिनु भएकै मान्छे पनि हुनुहुन्छ, शहीद तथा बेपत्ता परिवारको चाहिँ तपाईँ केन्द्रीय समितिको सचिवालय सदस्य पनि हुनुहुन्छ, तपाईँहरूको हातमा त लिस्ट छ नि त सबै है, भनेपछि त्यसो भए तपाईँको विचारमा केही मान्छेहरूको नाम पनि छुट्याएको छ, त्यो आएको लिस्ट पनि पूर्ण छैन भन्ने हो? छैन, त्यो पूर्ण छैन। त्यस कारणले त्यो पूर्ण किन भएन भन्दाखेरि, एउटा त त्यसको एउटा आयोग बनाएर त्यसलाई चाहिँ त्यो लिस्ट माग्नु पर्थ्यो, विपत्ताको लिस्ट माग्नु पर्थ्यो, शहीदहरूको लिस्ट माग्नु पर्थ्यो, होइन र त्यहाँबाट सूचीकृत भएर आएको चिजलाई चाहिँ सरकारले त्यसलाई अनुमोदन गर्नु पर्थ्यो। त्यस कारणले अलि पुगेको छैन, सरकारले गर्ने काम अलि अधुरो भएको छ, छुटेका नामहरू समावेश गर्नुपर्छ, सरकारलाई हामी चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। यो जो शहीदहरू बेपत्ता परिवारहरू यो आउने चाहिँ के हो त भन्दाखेरि, यो पहिले आइसकेको नाममा पनि है तपाईँले भने नि राज्य पक्षबाट मारिएका, विद्रोही पक्षबाट मारिएका भनौँ न मरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको, यो दुवैतिरको चाहिँ बाट राज्यलाई योगदान पुर्याउनेहरूको नाम आएको छ कि एकतर्फीको मात्रै हो यो अहिले आएको?
अब यो दुबई तर्क को नाम देखिन्छ त्यहाँ देखिया छ देखिया छ तर त्यो दुबई तर्फ का आउनु हुँदैन थियो तपाईहरुको भनाई थियो मेरो भनाई चाहिँ हाम्रो भनाई के हो भन्दाखेरि त्यहाँ जो सचेत रूपमा राज्य परिवर्तनको निम्ति लाग्नेहरुको निम्ति आउनु पर्थ्यो अन्य अपराधमा संलग्न मान्छेहरुको नाम समावेश हुनु हुँदैन थियो त्यहाँ भएको छ यो पनि त्यो भएको छ त्यहाँ यसको मतलब त्यहाँ चाहिँ दुबई पक्षबाट चाहिँ मारिएकाहरुको त्यहाँ लिस्टमा नाम छ पक्कै पनि छ त्यसकारणले त्यसलाई कतिपयलाई थप्न पर्ने छ कतिपयलाई घटाउनु पर्ने छ अब यो राजपत्रमै आइसकेपछि थप्ने विषय त तपाईले भनेको महत्त्वपूर्ण कुरा हो छुटेको भए त अनिवार्य थप्नु पर्ला थपिएला निकाल्ने विषय त गाह्रो छैन र यो विषय अब मिल्छ निकाल्न अब आइसकेको राजपत्रमै आइसकेका चीज त नाम त अब निकाल्न गाह्रो होला नि अन्यायपूर्वक त्यहाँ समावेश छ भने त्यसलाई निकाल्न जरुरी हुन्छ सरकारले त्यो निर्णय समीक्षा पनि गर्नुपर्छ सरकारले कतिपय चीजहरू चाहिँ फजुल मान्छेहरूलाई सहित भन्न मिल्दैन हैन तपाईले हेर्दाखेरि त्यस्तो नि परेको छ त्यस्तो नि परेको छ छिटपुट रूपमा एक दुई कट्टा नाम त्यस्तो नि छ छ अब यहाँ नाम ठ्याक्कै भन्दाखेरि नभनौँ ठिक राम्रो हुँदैन होइन त्यस कारणले त्यो चाहिँ सरकारले समीक्षा गर्नुपर्छ त्यो बिस्तारै समीक्षा होला यो यी विषयमा म फेरि पनि आउँला तपाईँसँग होइन अब तिन महिनाको वरिपरि भएको छ प्रचण्ड सरकार बनेको नेतृत्वमा सरकार बनेको विश्वासको मत फेरि लिनुपर्ने भयो है छ गते विश्वासको मत सरकारले लिँदैछ यो विषयमा तपाईँको धारणा के छ सरकारले आफूलाई चाहिने खालको बहुमत चाहिँ प्राप्त गर्छ है त मत पाउँछ अब मत पाउने हामीसँग प्रशस्त आधारहरू छन् अब किन आधारहरू छन् भन्दाखेरि अहिले त एउटा पाटो यो हिजो निर्वाचन हुनुभन्दा अगाडि देखिको सरकारको नेतृत्व माओवादी पार्टीले गर्ने भन्ने चाहिँ एउटा समझदारी थियो त्यो समझदारी अनुसार केही विषयवस्तुहरूमा छलफलको काम अधुरै रहेको हुनाले त्यो सरकारको नेतृत्व गर्नेमा काङ्ग्रेस नेपाली काङ्ग्रेस ले आफ्नो छलफल टुङ्ग्याउन भ्याएन भ्याएन र उसले त्यो समय अवधिमा नभ्याएको हुनाले ऊ आफ्नो समीक्षामै रह्यो छोडियो त्यति बेला छोडियो र त्यस कारणले तत्कालीन अवस्थामा समय अवधिभित्र जो सरकार गठन गर्ने गर्नै पर्ने जो बाध्यता थियो त्यो बाध्यतामा नेकपा एमाले सचेत रूपमा चाहिँ अब अर्को नयाँ गठबन्धन गर्नमा तयार पनि भयो र सरकारको प्रस्ताव माओवादी पार्टीमाथि भएर नेतृत्वको प्रस्ताव भएर अनि त्यो सरकारको नेतृत्वमा एमाले सहयोग गर्यो र काङ्ग्रेसले विश्वासको मत लिने बेलामा काङ्ग्रेसले विश्वासको मत दिए फेरि होइन अब सरकार गठन र विश्वासको मत यी सबै विषयवस्तु चाहिँ मिश्रित रूपमा करिब करिब राष्ट्रिय सहमतिकै रूपमा चाहिँ अगाडि बढ्यो र त्यो अस्वस्थ भएन मलाई लाग्छ त्यो एमालेभित्र पनि त्यस्तो चाहिँ अस्वस्थ भएन र काङ्ग्रेसभित्र पनि अस्वस्थ भएन अरू दलहरू बिचमा पनि अस्वस्थ भएन र विश्वासको मत माओवादी पार्टीलाई सबैले दिए होइन र नेपालको राजनीति इतिहासमा यो चाहिँ राष्ट्रिय सहमतिको प्रस्ताव चाहिँ माओवादी पार्टीलाई प्राप्त भयो त्यो पनि राम्रो खालको 99% भन्दा बढी र त्यो प्राप्त भइसकेपछि सबैभन्दा नेपालमा राष्ट्रिय सहमति मै स्वस्थ ढङ्गले अगाडि बढेको देखिन्छ र पछिल्लो घटनाक्रममा पनि अब अहिले जब नेपाली काङ्ग्रेसलाई सभापति बनाउने सवालमा माओवादी पार्टीले सकारात्मक भूमिका निर्वाह गरेको कारण सभापति मतलब राष्ट्रपति बनाउने सवालमा सकारात्मक भूमिका माओवादी पार्टीले पनि खेल्यो र करिब करिब राष्ट्रिय सहमतिकै आधारमा भन्नुपर्छ अहिले
अहिले चाहिँ प्रधानमन्त्री राष्ट्रपति सभामुख उपराष्ट्रपति हैन यो बनेको देखिन्छ त्यसकारणले केही केही असन्तुष्टि त होलान् मतभेद छन् तर यसको रूप पक्ष हेर्दाखेरि त्यति अस्वस्थ देखिँदैनन् त्यसकारणले हामीलाई लाग्छ माओवादी पार्टीले विश्वासको मत निर्धक्क साथले पाउँछ र दिन्छन् भन्ने हामीलाई लाग्छ सर यो तपाईँले यति लामो चाहिँ नै प्रेस रिलिजमा बताउँदा भूमिका बाँधेर कुरा गर्दाखेरि विश्वासको मत पाउँछ भन्ने कुरा हो विश्वासको मत दिने बेलामा त आठ नौ दस दसवटा दलसम्मको कुरा आइरहेको छ होइन अहिले त पछिल्लो चरणमा है त्यो छ तर तपाईँले अहिले भन्नुभएको कुरा दुईवटा कुरा मैले उठाएँ एउटा कुरा तपाईँले नै भन्नुभयो सरकार अलि कमजोर अस्थिर हुन्छ कि आओ कि भन्ने तपाईँको शङ्का आशंका आयो अर्को कुरा हो राम्रो खालको चाहिँ पूर्ण रूपको राष्ट्रिय सहमति भएको भए त तपाईँले भनेको कुरा राम्रै हो त्यही ढङ्गले जान्थ्यो होला नेतृत्व सरकारको नेतृत्व गर्ने जो प्रचण्डजीले गर्नुभएको छ उहाँलाई पनि सहज हुन्थ्यो होला मुख्य कुरा त यहाँ के छ भने देश र जनताको जुन जनताको जनजीविकाको सवाल छ जनताले अनुभूति हुने गरी सरकारले काम गर्छ कि गर्दैन भनेर चाहिँ चारैतिरबाट दसतिरबाट हेरेको अवस्था हो नि त त्यस कारणले राष्ट्रपति एउटा पार्टीको सभामुख अर्को पार्टीको प्रधानमन्त्री अर्को पार्टीको होइन उपराष्ट्रपति अर्को पार्टीको यस्तो पो छ त अहिलेको सरकारको संरचना यो भएको हुनाले कामकाजी चाहिँ कत्तिको हुन्छ काम गर्न सरकारलाई कत्तिको सहज हुन्छ सजिलो हुन्छ र जनताले के अपेक्षा गर्ने तपाईँको राय के छ अब मलाई लागेको विषय चाहिँ के हो भन्दाखेरि यो अहिले जो यो प्राप्त उपलब्धि हामीले भनेका छौँ यो साझा सबै दलको हो यो उपलब्धि एउटा दलको मात्रै होइन हामीले गठबन्धनबाटै ल्याएका हौँ यो दोस्रो जनआन्दोलन जब हामीले गऱ्यौँ होइन जनआन्दोलन गर्दाखेरि सबै पात्र सँगै गएको संयुक्त मोर्चा हो यो र संयुक्त मोर्चा भएर ल्याएको हुनाले यो गणतन्त्र सबैको साझा हो यो अहिलेको जो संविधान छ यो संविधानमा विमति कसैको पनि छैन हामी पूर्व राजाहरूको पार्टी भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनीहरू पुरानै व्यवस्था फर्काउन चाहन्छन् इच्छा त्यो छ तर नीतिगत रूपमा उहाँहरूले पनि यो गणतन्त्र र यो संविधानलाई स्वीकार्य छ स्वीकार गरेर नै यहाँ आउनुभएको प्रतिस्पर्धामा आउनुभयो नि प्रतिस्पर्धामा आउनुभएको छ त्यस कारणले यो व्यवस्थाप्रति कसैको विमति छैन र अहिले जनताले जे निर्णय दिएका छन् सबैलाई मिश्रित मत दिएका नै हुन् मिश्रित अधिकार दिएका नै हुन् सबैलाई पूर्ण अधिकार दिएको छैन त्यस कारणले सबै मिलेर यो मुलुकलाई चलाउनुपर्छ अहिलेको यो परिवर्तनलाई जोगाउनुपर्छ यो संविधान जोगाउनुपर्छ यो गणतन्त्र जोगाउनुपर्छ त्यस कारण यो सरकारलाई सफल बनाउने भनेको माओवादी पार्टी मात्रै सफल बनाउने होइन सबै सफल हुने हो आफ्नो अभियान सफल बनाउनलाई सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नै पर्छ देशलाई सफलताको बाटोमा लाने हो लाने तपाईँको भनाइअनुसार तर यहाँ त्यस्तो देखिँदैन यस्तो पाइँदैन मुख्य भनेका राजनीतिक दलहरू चारवटा पाँचवटा भन्नुहोस् नौ दस भन्नुहोस् मुख्य भनेका राजनीतिक दलहरूले त आफ्नो पार्टीको स्वार्थ हेरे प्रष्ट रूपमा देश र जनताको स्वार्थ त यहाँ हेरिएन नि त आफ्नो पार्टीको स्वार्थ हेरे पार्टीलाई अनुकूल भयो भने जो जो जोसँग पनि गठबन्धन गर्न मिल्ने पार्टीलाई चाहिँ प्रतिकूलता हुने जस्तो भयो भने अलिकति त्यो पार्टी आफ्नो पार्टीले भने जस्तो भएन भने विश्वासको मत पनि झिक्दिने यो परिपाटी देखियो नि त त्यस कारणले जनतालाई त्रास त्यहाँनिर हो जनता आक्रान्त भएका त्यहाँनिर हो रिस र आवेग त्यहाँनिर हो हामीलाई चाहिँ जनतालाई चाहिँ अब चुलो बल्नलाई यस्तो समस्या छ जनजीविका यस्तो अवस्थामा छ महँगी यो छ अर्थतन्त्र यो अवस्थामा पुगेको छ त्यो विषयमा चाहिँ बहस कति भयो त दलहरूको बिचमा र संसदमा भन्ने विषय चाहिँ जनताको कुरा हो जनआवाज चाहिँ यो हो अब तपाईँहरू जस्तो नेताले चाहिँ यो कुरा चाहिँ पार्टीको उसमा बैठकमा राखेर घनीभूत ढङ्गले छलफल गर्नुपर्ने होइन र अब यो हामीले छलफल भने त अहिले मुलुकलाई के भने सुखी जनता होइन धनी देश होइन समृद्धि मुलुक भन्यौँ हामीले र त्यस कारणले अब यो जनतालाई सुखी बनाउने मुलुकलाई धनी बनाउने यो नभइकन हामी समाजवादी क्रान्तिको आधार तयार गर्दैनौँ भन्ने हामीलाई
हामीले भन्दै पनि आएको यो हुनुपर्ने पनि यही हो फेरि हैन सुखी जनताको चाहना यति राख्ने हो भने हामीले अब देशलाई धनी नै हामीले बनाउने हो भने स्वदेशमै रोजगारको सृजना गर्ने अनि मुलुकमा चाहिँ थुप्रै किसिमका चाहिँ नि औद्योगिक विकास गर्ने औद्योगिक विकास गर्छ रोजगार यही हुन्छ रोजगार यहीं पाए पछि जनता यहीं सुखी हुन्छन् यहीं खुशी हुन्छन् हैन र त्यसको निम्ति अब हामीले पहिला चाहिँ के हो त भन्दाखेरि मलाई आफैलाई लाग्यो विषय चाहिँ हाम्रो शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण संवेदनशील विषय छ परिवर्तनको अनुभूति चाहिँ यो चीजमा निशुल्क गर्नको निम्ति सबै दल सबै पार्टी लाग्नु पर्छ सजुल खर्चलाई कटौती स्वास्थ्य र शिक्षा स्वास्थ्य र शिक्षा सबै जनतालाई सर्वसुलभ हुनुपर्छ भन्ने कुरा सबैले पढ्नु पाउनु पर्यो सबैले उपचार गर्नु पाउनु पर्यो हैन त्यही नै हो अहिले परिवर्तनको मुख्य देखिने चाहिँ हैन यो देखिने काममा हामी सबै लाग्न सक्यौं भने बन्द भएका उद्योगहरू खोल्दै जाने नयाँ निर्माण गर्दै जाने हैन विद्युतको विकास यातायातको विकास हैन अब हामीले चाहिँ अरु चाहिँ नि पर्यटनको विकास हैन औद्योगिक विकासहरु हैन यस्तो विकास गर्दै जाने भने हामीले भोट हाल्न नेपालमा उर्लिनु पर्ने भोट हालेपछि विदेशमा उक्लिनु पर्ने प्लेनबाट उर्लिने उक्लिने र उर्लने जो कामको अन्त गर्नको निम्ति हामीले यही सोच्नु पर्छ सबै दलले राष्ट्रलाई साझा रूपले हामीले सोच्ने हो भने नेपालमा असम्भव केही पनि छैन सबै चीज चाहिँ प्रशस्त आधारहरू भएको मुलुक हो यो विकास उन्मुख देश छ यो ठिक छ अब यो विकास निर्माण कुरालाई हामीले अलिकति जोड्यौँ होइन अलिकति चासोको विषय पनि छ जनताहरूले चाहिँ नि धेरै कुरा अपेक्षा गरेका छन् भन्ने विषय हो सरकार अब सरकारले पूर्णता पाउने कुरा पनि यहाँ अब समय धेरै लाग्यो होइन 12, 15, 16 मन्त्रालयहरू चाहिँ नि अब प्रधानमन्त्रीको हातमा छ भन्ने कुरा पनि आइरह्यो विभिन्न कारणले गर्दा चुनाव राष्ट्रपतिको उपराष्ट्रपति चुनावहरू सकिएपछि हुन्छ भन्ने कुरा भयो 10 गतेसम्म फाल्गुनको 10 गतेसम्म सरकारले पूर्णता पाउँछ तपाईँलाई के लाग्छ दलहरूको बिचमा सहमति भइसकेको छ कि हुँदैछ कि हुनेवाला छ कि हुँदै हुँदैन कि के छ अवस्था अब अहिले अहिले जो सहमतिको विषय जो छ आफ्ना चाहिँ के भन्छन् गोटी त आफैले चालिरहेका छन् होइन आफ्नो ढङ्गले अब सकेसम्म गठबन्धन भत्काउने पनि दलभित्र छन् होइन गठबन्धनलाई कायम राख्ने भन्ने पनि छ होइन फेरि अब वैदेशिक चलखेल पनि धेरै थोरै स्वाभाविक रूपमा हुने कुरा पनि भए होइन सबैको आफ्नो सोच छ साना दलको सानै सोच छ कतिपय चाहिँ अब सरकारबाट बाहिरिएका होइन अब संसद खारेज भएका अवस्थाहरू पनि छन् त्यहाँनिर केही असन्तुष्टिहरू पनि छन् कतिपय अवस्थामा समझदारी अलि तोडियो भन्ने पनि छ होइन एमालेहरूलाई त्यो पनि लागिरहेछ र अहिले जो जे जे विषय भए पनि अहिले साझा दायित्वको रूपमा के हो त भन्दाखेरि हामीलाई लाग्छ यो अहिले जो विश्वासको मात्र नयाँ सरकारको भविष्यको बारेमा कसैले कल्पना पनि गर्न हुँदैन कि यो यो अगाडि बढ्दैन भनेर होइन जे समझदारी अहिले भएको छ हामी भर्खर अहिले भर्खर पाएका छौँ हामीले काङ्ग्रेसले सत्ता पक्षको नेतृत्व लिने भनेर होइन त्यसरी चाहिँ जो उभिन सक्यो होइन त्यसको नेतृत्व अरू दलले पनि त्यसमा सहयोग पुर्याउँछन् होइन पुर्याउनु पर्छ नपुर्याउने हो भने देश अस्थिरतातिर जान्छ अन्यलतिर जान्छ यो अशान्तितिर जान्छ तपाईँले भनेको कुरा अलि अलि बुझिनँ मैले काङ्ग्रेसले सत्ता पक्षको नेतृत्व गर्ने भन्नाले सत्तामा मतलब सत्ता अहिले चाहिँ काङ्ग्रेसले चाहिँ यो अहिले सरकारलाई सहयोग पुर्याउने होइन सरकार पक्षको चाहिँ संयन्त्रको नेतृत्व भन्न खोज्नु भएको कि सरकारको संयन्त्रको होइन अहिले जो विश्वासको मतको जो भनौँ न विश्वासको मतको चाहिँ पक्षमा चाहिँ काङ्ग्रेस नेपाली काङ्ग्रेस चाहिँ उभिने भन्न खोज्नु उभिन्छ काङ्ग्रेसले सरकारको नेतृत्व दाबी त गर्दैन नि फेरि गर्दैन अहिले अहिले गर्ने आधारै छैन होइन
काँरीले त्यो ल्याए पनि छैन, ल्याउँदैन ल्याउँदैन होइन, काँरीले ल्यायो भने दुई वर्षपछि ल्याउने कुरा हो, पछिको कुरा त पछि भइहाल्यो, सहमति होला। अहिलेको समझदारी चाहिँ त्यसो भए तपाईँ एउटा माओवादी केन्द्रको केन्द्रीय समितिको सदस्यको हिसाबले होइन जिम्मेवार एउटा चाहिँ नै यो राष्ट्रको त्यो देशको राजनीतिक दलको नेताको हिसाबले भन्नुपर्दा यो अब यो अहिले बनेको सरकारले विश्वासको मत पनि पाउँछ र दुई साढे दुई वर्ष जान्छ भन्ने हो, साढे दुई वर्ष जान्छ तपाईँको मनमा त्यो छ होइन, विश्वासको मत पनि पाउँछ दिनुपर्छ। अब यसलाई नदिने भनेको राष्ट्रलाई अतिर त्यतिर लिएर जाने हो होइन, अन्यलतिर लिएर जाने हो होइन, फेरि दलहरूको एउटा जो राजनीति दलको एक किसिम भन्ने भने त्यो मर्यादा पनि चाहिँ के हो त भन्दाखेरि कटेर जान्छ कि, त्यस कारणले विश्वासको मत पाउने मर्यादा त अलिअलि कटेर जान थाल्यो भन्ने गुनासो पनि आइराखेको हो होइन, यो विषयमा समीक्षा फेरि पछि पनि गरौँला। हुन्छ, आज अब यहाँसम्म आउनुभयो तपाईँ है, अब तपाईँलाई त एक हिसाबले भन्दाखेरि माओवादी पार्टीभित्र पनि हेर्दा फेरि पनि अरू कोणबाट हेर्दा पनि जिउँदो सहितको रूपमा पनि चिनिन्छ देशमा, 55 सालतिर कि 58 तपाईँलाई गोली लागेको, 55 जेठ 55 19 गते मलाई गोली, 55 सालको जेठ 19 गते तपाईँलाई गोली लाग्दाखेरि तपाईँ फेरि पनि बाँचेर आउनुहुन्छ भन्ने धादिङवासीहरूले सोचेका थिएनन् होला होइन, त्यस पछाडिको 3 वर्षको तपाईँको जेल जीवन, अहिलेसम्मको तपाईँको पार्टीलाई चाहिँ योगदान अनवरत रूपमा, तपाईँका दुई दुईवटा छोराहरू चाहिँ अहिलेसम्म बेपत्ता, यस्तो खालको चाहिँ व्यक्तित्व तपाईँ हुनुहुन्छ, यो बहुमूल्य समयमा यहाँसम्म आउनुभयो, त्यो राम्रो आफ्ना भावना सुझावहरू राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो रामबहादुर भण्डारी, नेकपा माओवादी केन्द्रका केन्द्रीय समिति सदस्य, त्यसै गरी शहीद तथा बेपत्ता परिवार समाजका सचिवालय सदस्यको रूपमा पनि उहाँले काम गर्दै आउनुभएको छ। अहिलेको वर्तमान राजनीतिक परिवेश कस्तो छ, सरकारले विश्वासको मत पाउने अवस्था र त्यसको निरन्तरताको विषयमा आज हामीले छलफल गऱ्यौँ। त्यसै गरी सरकारले केही अगाडि मात्रै घोषणा गरेको राजपत्रमा घोषणा गरेको शहीदहरूको लिस्टको विषयमा पनि समीक्षा गऱ्यौँ। उहाँको भावना तपाईँहरूले सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई, अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।